धनुषाको वीरेन्द्र बजारमा रहेको गणेशमान चारनाथ नगरपालिकाको कार्यालय गोदारमा सार्ने निर्णय भएपछि स्थानीयवासीले अनिश्चितकालीन तालाबन्दी गर्दै विरोधमा उत्रिएका हुन्। मन्त्री परिषदको निर्णय अनुसार नगरपालिकाका कार्यकारी अधिकृत लक्ष्मेश्वर यादवले कार्यालय सार्ने सूचना टाँस गरेपछि कार्यालय कुन स्थानमा राख्नेमा विवाद उत्पन्न भएको बताउनुभयो। उद्योगी व्यापारी स्थानीय राजनैतिक दलका प्रतिनिधि युवा तथा महिलाहरूले नगरपालिकाको कार्यालय वीरेन्द्र बजारमा नै हुनुपर्ने माग गरेका छन्। माग पूरा नभएसम्म तालाबन्दी जारी रहने आन्दोलनरत नेपाली कंग्रेस गणेशमान चारनाथ नगरपालिकाका नगर अध्यक्ष रामसुख यादवले बताउनुभयो। हाम्रो नगरपालिका अफिस कार्यालय जो हो त्यही ठाउँमा घोषणा गर्यो, स्थापना भयो, दुई वर्ष स्थापना भइसकेका छ, दुई गोरा परिसर यहाँ भइसकेका छ। अब अहिले नै चाहिन्छ हामी गोदार सार्छु भनेर मन्त्री परिषदको निर्णय गराएर हामी कुनै शर्तमा यहाँको जनता गोदार सार्न दिँदैन। कार्यालय सार्ने निर्णयको विरोधमा उनीहरूले नगरपालिका बचाउ सङ्घर्ष समिति समेत गठन गरेका छन्। स्थानीयको इच्छा विपरीत सार्न लागेको निर्णय नसच्याए आन्दोलन कडा बनाउन पूर्व पश्चिम राजमार्ग समेत बन्द गर्ने सङ्घर्ष समितिले चेतावनी दिएको छ। मन्त्री परिषदमा निर्णय संशोधनको लागि आफूहरूले पहलको लागि जिल्ला प्रशासनबाट सिफारिस लिन पटक पटक जाँदा पनि सिफारिस नगरेको सङ्घर्ष समितिका अध्यक्ष महेश यादवको गुनासो छ। जब हाम्रो कार्यालय केन्द्र यही तोकेको थियो, मन्त्रालय मन्त्री परिषदबाट निर्णय यही भयो, पछि यहाँ 81 गोदार सार्ने निर्णय गरौँ। हामी चाहन्छौँ कि यो सरकारले निर्णय उल्टाउन सक्दैन भने कम्तीमा जनमतको कदर गरोस्, अरू जनमत गरोस्, यो कार्यालय कहाँ राख्ने, चार गाविसको निर्वाचन गराओस् र बहुमतको आधारमा कार्यालय स्थापना गराओस्, म सरकारसँग माग गर्छु। नगरपालिका कार्यालयमा तालाबन्दी भएपछि सर्वसाधारण सेवाग्राही समस्यामा परेका छन्। कार्यकारी अधिकृत यादवका अनुसार विक्रमसम्म 2072 असोज 1 गतेको मन्त्री परिषदको निर्णयले नगरपालिकाको कार्यालय गोदारमा सार्ने निर्णय गरेको थियो।